त्यो बालकलाई बेला बेला चेक गराउनु नराख्नु पर्छ। गाउँ घरमा उल्टी र पल्टी पनि सबै काम आइसकेछु, कसैले पनि दिन मान्दैन। स्थिति नभएर सर कसरी पुऱ्याउने, त्यसलाई त्यो कहाँसम्म मात्रै भए पनि पुऱ्याउन पाइने हुन्थ्यो भन्ने हुन्छ सर। आफ्नो आमाको मन मान्दैन मान्दैन सर। यो चित्कार हो एक आमाको, जुन आमाको एउटा छोरा र एउटा छोरी छन्। एउटा छोरा 9 वर्षका छन्, छोरी 6 वर्षकी छिन्। 9 वर्षीय छोरालाई तिनवटा प्राणघातक रोग लागेको छ। कुन आमाको मन थामिन्छ आफ्नो लाउलाउ खाउँ खाउँ भन्ने बेलाको छोरालाई त्यस्तो रोगहरू लाग्दा? छोरा बचाउन भएको धन सम्पत्ति घर जग्गा सबै बेच्नु पर्दा त्यही छोरालाई बचाउन केही रकम आर्जन गर्ने उद्देश्यले भारतको दिल्लीतर्फ श्रीमानलाई पठाई दुईजना छोरा छोरी, त्यो पनि बिरामी स्याहारेर बस्नुपर्दा कुन आमाको मनले शान्ति पाउँछ? त्यही चित्कार हो यो चितवन जिल्ला स्याउलीबास गाविसकी अम्बिका पौडेलको। 4 वर्षको उमेरदेखि छोरालाई लागेको थियो मृगौला रोग, पत्थरी र माइन्ड सिजर। डरलाग्दा रोगबाट ग्रसित छोराको अहिले उपचार भइरहेको छ। महिनामा झन्डै 16-17 हजारको उपचार गर्नुपर्छ, औषधि खुवाउनुपर्छ, बेला बेला राजधानीको कान्ति बाल अस्पताल ल्याइरहनुपर्छ। समय समयमा मूर्छित हुन्छन् राजेन्द्र पौडेल, जसले स्कुल जाने बेला, हाँस्दै खेल्दै वरिपरि हिँड्ने बेला, साथीहरूसँग रमाउने बेला छिनछिनमा मूर्छित हुँदै जिउनु परेको छ। पल पलमा आफूलाई बचाउनु परेको छ। सोही कारण 6 वर्षकी बहिनी पनि बिरामी हुने गर्छिन् बेला बेला। एक आमा, 2 छोराछोरी बिरामी, घर जग्गा सबै बिक्री भइसक्यो। अहिले उनी बस्छिन् अरूको घरमा। श्रीमान भारतको दिल्लीमा धन कमाउन छोराछोरीको उपचारको लागि ती 9 वर्षीय बालकको भविष्यसँग सम्पूर्ण परिवारको खुसी जोडिएको छ। त्यही विषयमा आज मैले राजेन्द्रकी आमा अम्बिका पौडेलसँग कुराकानी गर्ने जमर्को गरेको थिएँ। राजधानी काठमाडौँबाट चितवनमा रहेकी अम्बिकासँग टेलिफोनमा यो कुराकानी गर्दा, यो चित्कार सुन्दा मेरो पनि मन थामिएन। सुनौ अम्बिका पौडेलसँग गरिएको यो कुराकानी। अम्बिकाजी, तपाईँलाई स्वागत छ एनपी न्युज बजेटमा। धन्यवाद। खासमा राजेन्द्रको समस्या चाहिँ के छ अहिले? राजेन्द्रको समस्या सर, अब एकदम बढी सुनिने, मृगौलाहरूमा पानी जम्ने, फुल्ने, अनि यता मान्छे जात दिमागमा असर परिरहेको छ, बेहोस भइरहेको छ, अनि पत्थरी भएको छ मृगौलामा। अब यति बेला तपाईँको श्रीमान पनि छोराकै जीवन रक्षाको लागि भारत तर्फ लाग्नु भएको छ, होइन? के कस्तो पैसाहरू उताबाट पठाउनुहुन्छ, के कसरी अहिले उपचार गर्नु भएको छ त? अब भर्खरै जानुभएको, 1 महिना नै पुगेको नि सर। अब के गर्नु, सबैको यस्तै डकुमेन्ट्सहरू देखाउने, उपचार गराइराखेका छौँ सर। अब आफ्नो घर घरेली सब बेचिसक्यो, अब केही छैन। अब बाबुलाई त्यस्तै चन्दाको भरमा उपचार गराइराखेको छु सर। अहिले चाहिँ उहाँ नि भर्खरै जानुभएको, 1 महिना जति भयो, जान नि पाउनु भएको छैन। बाबु खालि बिहोस भएको भइ गर्ने बढी, अनि काम नि गर्न खाल्छु सर, त्यही भएर हिँड्न नि पाएको थिइनँ। अहिले म सर अहिले 15 दिन जति भयो यता घरमा चितवन आएको छु। अहिले चाहिँ है नानीहरूबाट अहिले औषधि चाहिँ हेरेर लिएर गर्नु हुन्छ भनेर नानीहरूबाट औषधि लिएर आइयो। अब फेरि 15 दिनमा लिएर आउनुहोस् भन्नुभयो डाक्टर साहबले। लगभग महिनामा कति जति औषधि खर्च गर्नुहुन्छ, कति रकमको? 15-16 हजार जति लाग्छ सर। अहिलेसम्म कति खर्च गर्नुभयो? यतिखेरसम्म सर 17-18 लाख सकिसक्यो। हाम्रो घर घडेरी सब बेच्यौँ सर। अब भन भनेर अब सब चन्दाको भरमा उपचार गराइराखेका, कहिले कति सहयोग गरिदिनु भयो, आधा सहयोग गरेर त्यस्तै डकुमेन्ट देखाएर चन्दाको भरमा उपचार गरिराखेका सर। हामी अर्कैको घरमा बस्छौँ अहिले। के छ अब राजेन्द्रको सुधार हुने अवस्था, कस्तो भएको छ अहिले? अहिले त पहिलाको भन्दा त कम हुँदै गएको छ सर। त्यही पनि अब धेरै अलिक बढी चाहिँ बिहोस हुन थालेर, के अरे मृगौलामा पानी जमेको चाहिँ अलिक कम भयो, अनि धेरै बढी बिहोस हुन्छ सर। अनि
पन्ध्र सोह्र वर्षसम्म उपचार गराइरहनु पर्छ, त्यसपछि मृगलाई फिटिँदै गएपछि निको हुन्छ भन्नुभएको छ सर डाक्टर साहबले। अनि अब आफन्तहरू तपाईँको होइन को को हुनुहुन्छ र के कस्तो सहयोग गर्नुभएको छ अहिलेसम्म? आफन्तले त सर अब केही नि गर्नु भएन भनिदिनु भयो, अब कसैले अब सास ससुर बुढै हुनुहुन्छ उहाँहरूले हेर्ने कुरो भएन, अब उहाँहरूलाई हाल्नै दिने स्थितिमा हुनुहुन्छ, अब देवर देवर हुनुहुन्छ सर, अब देवरले पनि खासै खै सहयोग गर्नु चाहिँ भएन देवरले नि। देवरले के गर्नुहुन्छ? पोखरातिर बस्नुहुन्छ उहाँ चाहिँ, उहाँसँग पनि ठिकै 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 छ छन् त सर, अब त्यही पनि सर अब के गर्नु जति दुःख पाएपछि कसैले पनि हेर्दैनन्, अब आफू गरी अलि दुःखै पाएको भयो, अब उनीहरू अलि हुनु छैन खान त्यही भएर अलि मन लाएर त्यति हेर्दैनन् सर, अब फोनमा त कन्ट्याक्ट गर्दैनन्, अब हेर्न त के गरिदिन्छ र। ठिकै छ, कोही नहुनेको भगवान् हुनुहुन्छ भन्ने हाम्रो संस्कार हाम्रो मान्यता पनि छ, त्यो कारणले गर्दाखेरि अहिले तपाईँलाई सहयोगी हातहरूले जसरी सहयोग गरिराख्नु भएको छ हामी पनि आशा गर्छौँ भविष्यमा कुनै एउटा नयाँ कुमार्ग देखाइदिनुहुनेछ, भगवान्को भरोसा हामी गर्न सक्छौँ गुण गरे पनि। र अहिले श्रीमान भारतमा हुनुहुन्छ, भारतको कुन ठाउँमा हुनुहुन्छ? दिल्ली हुनुहुन्छ, उहाँ के काम गर्दै हुनुहुन्छ? जुत्ता लाइनको काम गर्नुहुन्छ। अब के भन्नुहुन्छ त तपाईँ आफन्तजन र तपाईँलाई सहयोग गर्न इच्छा यदि भयो कसैलाई भने उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ अथवा आफ्नो छोराको अवस्थाको बारेमा तपाईँ के भन्नुहुन्छ? म त सर यो बाबुको लागि होइन सबैले अलिअलि सहयोग उठाएर यो बाबुको लागि उपचार गराइदिनुहोस् भन्न चाहन्छु, उसको सानै उमेरमा रोग लागेको छ र अब के गर्नु स्थिति छैन हामीसँग कम छ होइन, त्यो बालकलाई बेला बेला चेक गराउनु लैराख्नु पर्छ, तपाईँले आफ्नो ऊर्जाशील आत्मा बनाउनु पर्छ, तपाईँले आफूलाई जति बलियो बनाउनुहुन्छ छोराको भविष्य त्यति नै उज्जवल हुनेछ, छोराको स्वास्थ्य त्यति नै सुधार हुनेछ, त्यो भएर आफूलाई सम्हाल्नु नै अहिलेको उत्तम उपाय हो, त्यही कारणले तपाईँले आफूले सम्हाल्नुहोस्, सहयोगी मनहरूको खोजीमा तपाईँलाई हामी पनि सघाउँछौँ, तपाईँ आफू पनि लाग्नुहोस् राजेन्द्रको उज्जवल स्वास्थ्यको लागि, उज्जवल भविष्यको लागि, स्वास्थ्य सुधारको लागि हामी सबै तत्पर भएर लाग्यौँ भने पक्कै पनि उसको सुधार छिटै हुनेछ, चिन्ता मान्नुपर्ने विषय त्यति धेरै छैन, त्यो हुनाले तपाईँले त्यति धेरै आफूलाई कमजोर पनि बनाउनु हुँदैन अम्बिकाजी। हजुर सर अब के गर्नु, चिन्ता मान्दिनँ भने मान्नै पर्छ सर, अब के गर्नु, उतिखेरै राम्रो छ उतिखेरै बेहोस हुन सक्छ सर, अब स्थिति नै छैन भन्ने बित्तिकै लिएर जाऊँ भने, अनि बेहोस हुन्छ कहिले लानु सक्दैछ कहिले सर, अब त्यो पनि गाउँ घरमा ओल्टिर पोल्टिर सबै ठाउँमा आइसकेको छु, कसैले पनि दिन मान्दैन, स्थिति नभएर सर कसरी पुऱ्याउने त्यसलाई चाहिँ कहाँसम्म मात्रै भए नि पुऱ्याउन पाए नि हुन्थ्यो भन्ने हुन्छ सर, आफ्नो आमाको मन मान्दा नि मान्दैन सर। आशा राख्नुहोस्, आशा राख्नुहोस्, विश्वास राख्नुहोस्, छोराको सुधार हुँदै गइरहेको छ, पक्कै पनि छिटै हामीले टुकु टुकु गर्दै स्कुल गइरहेको देख्न पाउनेछौँ, छिट्टै नै उहाँको सुधार स्वास्थ्य भएर उहाँ हाँसेको खेलेको डुलेको हामीले पक्कै पनि हेर्न पाउनेछौँ, आशा राख्नुपर्छ। अम्बिकाजी तपाईँको अन्य छोराछोरी कोही हुनुहुन्छ कि? नै एउटा छोरी छ सर, छोराले गर्दा छोरी सहितको पढाइ पनि बिग्रिराखेको छ सर, अब बेला बेला उसलाई नि लिएर हिँड्न पर्ने छ वर्षको छोरी छ, बेला उसलाई नि सँगै लिएर जान्छु, हेर्ने मान्छे कोही छैनन्, ओल्टिर पोल्टिर मानिदिने कसै छ, अनि उसको पैसा बिग्रियो, उता छोरो पढ्न पाएन, उता रोगले त्यस्तो बेलामै छोरी छ, उसको सन्चो हुन पाँडोभन्दा चाँडो सन्चो भइदियो हुन्थ्यो भन्ने भयो मलाई, त्यो सर के गर्नु हुँदा पन्ध्र सोह्र वर्षसम्म हुन्छ भन्नुहुन्छ डाक्टर साहबले। विश्वास राख्नुहोस्, पन्ध्र सोह्र वर्षको हुन पनि अब धेरै वर्षको छैन, त्यो दिन जेल जेन तेन दुःख गरेर श्रीमान श्रीमती मिलेर छोराको भविष्य नै तपाईँहरूको भविष्य हो, त्यसरी सम्झिनुहोस्, आफूलाई कमजोर नबनाउनुहोस्, हामी पनि यो कामना गर्छौँ र हामीले पनि आह्वान गर्छौँ कि एउटा नववर्षीय बालकको जीवन रक्षा र उसको उज्जवल भविष्यको लागि र दुई बुवा आमा र अझ एकजना बहिनीको पनि भविष्य बालकसँग जोडिएको हामीले बुझ्न सक्छौँ यो कुराकानीबाट, र यसमा हामी सम्पूर्ण सहयोगी मनहरू जति सक्छौँ त्यति धेरै दिनुपर्छ भन्ने छैन, एक थुकी सुकी त सय थुकी नदी भन्ने गरिन्छ, त्यसै गरी हाम्रो सानो सानो सहयोगले पनि राजेन्द्रको ठुलो उद्धार हुने हामीले विश्वास राखेका छौँ, र राजेन्द्र जब
एउटा सुधार भएर राजेन्द्रले जब आफ्नो भविष्य बनाउनेछ त्यसपछि अहिले गुमेको सबै सम्पत्ति उसले फिर्ता गर्नेछ। हामीले यो आशा हामी विश्वास राखेका छौँ। तपाईँसँग लामो समयदेखि कुराकानी गर्न खोजिरहेका छौँ, आज जोडिन भयो। छोराको स्याहार सुसारको बावजुदको समयको बावजुद एमपी न्युज गठनित सङ्घको यो टेलिफोन वार्तामा तपाईँ आउनु भएकोमा हामी निकै आभारी छौँ अमिकाजी। धन्यवाद सर। पक्कै पनि एउटा बालकको जीवन रक्षाको लागि तपाईँ हामी सबैले जे सक्छौँ त्यति पहल गरौँ भन्दै एमपी न्युज गठनितको यो टेलिफोन वार्ताबाट जीवन पराजुली विदा माग्छु। नमस्कार।